हेलो एभ्रीवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र आज हामीले एक्सपान्डेड फर्म अफ नम्बरको बारे हेर्न गइरहेका छौँ है। हामीले अगाडिको भिडियोमा अन्डरस्ट्यान्डिङ प्लेस भ्यालुजको भनेर हेरेका थियौँ र आज चाहिँ कुनै नम्बरलाई कसरी एक्सपान्ड गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। सुरुमा एक्सपान्सन त हामीले धेरै हेरिसकेका छौँ, त्यही पनि थोरै एउटा इक्जाम्पल हेरौँ। हामी 4 डिजिट नम्बरको एक्सपान्सन हेर्छौँ। सपोज मसँग यहाँनिर के छ त भ्यालु भन्दा 2396 भनेर छ, होइन? यसको 1000 प्लेस, 100 प्लेस, 10 प्लेस र 1 प्लेस। थाउजेन्ड्समा कति छ? 2 छ, 100समा 3 छ, 10समा 9 छ र 1समा 6 भनेर छ है। अब यसको एक्सपान्डेड फर्म कसरी लेख्न सकिन्छ भन्दा 2396 छ नि। अब थाउजेन्ड्समा कति छ त? 2 छ भनेपछि 2 × 1000 यसको भ्यालु लेख्ने, 2000 भयो, अनि प्लस लेख्ने। त्यसपछि यहाँनिर 3 भनेको 100मा छ, होइन? 3 भनेको 100समा छ भनेपछि 3 × 100 भनेको कति हुन्छ? 300 हुन्छ, त्यो लेख्ने। त्यसपछि 9 × 10, 10 प्लेसमा छ नि त 9, भनेपछि 9 × 10 गर्नु पर्यो। 9 × 10 भनेको त 90 हुन्छ। त्यसै गरी 6 भनेको 1 प्लेसमा छ भनेपछि 6 × 1 भनेको कति हुन्छ? 6 लेख्नु पर्यो। हो यो नम्बरको एक्सपान्डेड फर्म यसरी लेख्न सकिन्छ हामीले, ठिक छ? थाउजेन्ड्सको प्लेस भ्यालु, थाउजेन्ड्समा जुन नम्बर छ त्यसलाई 3 × 1000 गर्ने, जस्तो 2 छ, 2 × 1000 गरेर कति हुन्छ? 2000 हुन्छ, त्यो लेख्ने अनि प्लस लेख्ने। त्यसपछि 100समा कुन छ? यहाँ 3 छ नि, 3 × 100 गर्ने, 300 लेख्ने। त्यसपछि फेरि प्लस गर्ने। 10समा कति छ? 9 छ, भनेपछि 9 × 10 गरेर 90 लेख्ने र प्लस लेख्ने। फेरि 6 × 1 भनेको 6 हुन्छ, ठिक छ? अब यहाँनिर एउटा क्वेसन छ हामीसँग, राइट द फलोइङ नम्बर्स, राइट द फलोइङ नम्बर्स इन देयर एक्सपान्डेड फर्म, ठिक छ? नम्बर्सहरूलाई हामीले आफ्नो एक्सपान्डेड फर्ममा लेख्नु पर्यो। जस्तै यहाँनिर क्वेसन्सहरू के छ भन्दा 4680 छ। अब यो 4 भनेको त कतिमा छ? 1000 प्लेसमा छ, भने चाहिँ सुरुमा 4 × 1000 भनेको कति हुन्छ? 4000 हुन्छ। त्यसपछि प्लस, यहाँनिर 6 भनेको कतिमा छ? 100मा छ, 6 × 100 गर्ने कति हुन्छ? 600 हुन्छ, प्लस लेख्ने। 8 भनेको कतिमा छ? 10समा छ, 8 × 10 भनेको कति हुन्छ? 80 हुन्छ, प्लस लेख्ने। 0 भनेको 1समा छ, 0 × 1 भनेको त 0 नै हुन्छ। यो हाम्रो के भयो? एक्सपान्डेड फर्म भयो। त्यसै गरी अर्को क्वेसन हेर्न जाउँ, के छ त? 7895 भनेर छ। अब यो 7 भनेको कतिमा छ? 1000 प्लेसमा छ, भनेपछि 7 × 1000 भनेको 7000 लेख्ने, प्लस। अब यो 8 भनेको कतिमा छ? 100मा छ, होइन? 100मा छ भने चाहिँ 8 × 100 भनेपछि 800 लेख्न सकियो, प्लस। 9 भनेको कतिमा छ? 10मा छ, 9 × 10 भनेको कति हुन्छ? 90 हुन्छ, भनेपछि 90 लेख्यो। 5 भनेको 1 प्लेसमा छ, त्यही भएर 5 × 1 भनेको 5 हुन्छ, र यो चाहिँ हाम्रो एक्सपान्डेड फर्म हुन गयो, ठिक छ? एक्सपान्ड भनेको के हो? ठुलो बनाउनुलाई चाहिँ एक्सपान्ड भनेर भन्छ। अर्को छ हामीसँग यहाँनिर 8469 भनेर छ है। यो 8 भनेको कतिमा छ? हाम्रो 1000समा छ, 8 भनेको 1000समा छ, 4 भनेको 100मा छ, त्यसै गरी 6 भनेको 10मा छ, 9 भनेको 1मा छ, भनेपछि 8 × 1000 भनेको कति हुन्छ? 8000 हुन्छ, प्लस 4 × 100 भनेको 400 हुन्छ, प्लस 6 × 10 भनेको 60 हुन्छ, र 9 × 1 भनेको 9 हुन जान्छ। त्यसपछि अर्को आउँछ 6, 5, 0 र 8 आउँछ है। 6 भनेको 1000मा छ, 5 भनेको 100मा छ, 0 भनेको 10मा छ, 8 भनेको 1मा छ है। अब 6 × 1000 कति हुन्छ? 6000 हुन्छ, प्लस 5 × 100 भनेको कति हुन्छ? 5 × 100 भनेको 500 हुन जान्छ, ठिक छ? यहाँनिर 500 भयो, प्लस 0 × 10 भनेको कति हुन्छ? 0 हुन्छ, 8 × 1 भनेको कति हुन्छ? 8 हुन जान्छ है। यो चाहिँ हाम्रो एक्सपान्डेड फर्म भयो। अर्को छ हामीसँग यहाँनिर 8379 भनेर छ।
अब एट भनेको थाउजेंडमा छ, थ्री भनेको हन्ड्रेडमा छ, सेवेन भनेको टेन्स प्लेसमा छ र नाइन भनेको वान्स प्लेसमा छ। अब एट इन्टू वन थाउजेंड भनेको कति हुन्छ, एट थाउजेंड हुन्छ, प्लस थ्री इन्टू वन हन्ड्रेड भनेको थ्री हन्ड्रेड हुन्छ, सेवेन इन्टू टेन भनेको सेवेन्टी हुन्छ, प्लस नाइन इन्टू वन भनेको नाइन हुन जान्छ। त्यसपछि आउँछ नाइन, नाइन थ्री जिरो सेभेन भनेर छ है, नाइन थ्री जिरो सेभेन। अब यहाँनिर नाइन भनेको कतिमा छ, थाउजेन्डमा छ, थ्री भनेको हन्ड्रेडमा छ, जिरो भनेको टेन्समा छ, सेभेन भनेको वान्समा छ है। अब नाइन इन्टू वान थाउजेन्ड भनेको कति हुन्छ, नाइन थाउजेन्ड हुन्छ, प्लस थ्री इन्टू वान हन्ड्रेड भनेको थ्री हन्ड्रेडमा हुन्छ, जिरो इन्टू टेन भनेको जिरोमा हुन्छ र सेभेन इन्टू वान भनेको सेभेनमा हुन्छ। ठिक छ, त्यसपछि अर्को आउँछ एट थाउजेन्ड फोर हन्ड्रेड सेभेन्टी सिक्स भनेर छ। एट भनेको थाउजेन्डमा छ, फोर भनेको हन्ड्रेडमा छ, सेभेन भनेको टेन्स प्लेसमा छ, सिक्स भनेको वान्स प्लेसमा छ। अब एट इन्टू वान थाउजेन्ड भनेको एट थाउजेन्ड हुन्छ, प्लस फोर इन्टू हन्ड्रेड भनेको फोर हन्ड्रेड हुन्छ, प्लस सेभेन इन्टू टेन भनेको सेभेन्टी हुन्छ, प्लस सिक्स इन्टू वान भनेको सिक्स हुन जान्छ। ठिक छ, यो हामीले के लेख्यौँ त यहाँनिर एक्सपान्डेड फर्म, ठुलो बनाएर लेख्यौँ एउटा नम्बरलाई। अब तपाईँहरूलाई सर्ट फर्ममा पनि लेख्न सोध्छ कहिले काहीँ, के सोध्न सक्छ, राइट द फलोइङ नम्बर्स, राइट द फलोइङ नम्बर्स इन सर्ट फर्म भनेर सोध्न सक्छ है। अब यो नम्बर्सहरूलाई हामीले केमा लेख्नु पर्यो त, सर्ट फर्ममा लेख्नु पर्यो। अब सर्ट फर्ममा लेख्नको लागि के हुन्छ त, सपोज हामीले यहाँनिर थ्री थाउजेन्ड भनेर दिएको छ, प्लस सिक्स हन्ड्रेड भनेर दिएको छ है, थ्री थाउजेन्ड प्लस सिक्स हन्ड्रेड प्लस सेभेन्टी प्लस नाइन भनेर दिएको छ। अब यहाँनिर सुरुमा थ्री थाउजेन्ड प्लस सिक्स हन्ड्रेड भनेको थ्री थाउजेन्ड सिक्स हन्ड्रेड, यो दुइटा जोड्यो भने थ्री थाउजेन्ड सिक्स हन्ड्रेड हुन्छ। अनि थ्री थाउजेन्ड सिक्स हन्ड्रेड र सेभेन्टी जोड्यो भने कति हुन्छ, थ्री सिक्स सेभेन जिरो हुन्छ, र थ्री सिक्स सेभेन जिरो प्लस नाइन जोड्यो भने थ्री सिक्स सेभेन नाइन हुन्छ। होइन, यसरी काम गर्न सक्नुहुन्थ्यो तपाईँहरूले, तर म अझै सजिलो तरिका भनिदिन्छु है। यसरी तपाईँलाई क्वेसन आयो भने, जस्तै यो त थाउजेन्ड प्लेस भयो, थाउजेन्ड भयो, यो हन्ड्रेड भयो, यो टेन्स भयो, यो वान्स भयो, त्यो कुरा हामीले बुझिहाल्यौँ। अब यहाँनिर के गर्ने, यो जिरोको ठाउँमा सिक्स राख्ने र अर्को जिरोको ठाउँमा सेभेन राख्ने र यो लास्ट जिरोको ठाउँमा नाइन राख्ने। जस्तै के भयो त, थ्री भयो, थ्री पछिको जिरो आउँछ नि जुन, त्यसमा सिक्स राख्ने, त्यसपछि आउने अर्को जिरोमा सेभेन राख्ने, त्यसपछि लास्टको जिरोमा नाइन राख्ने, यसरी काम गर्न सकिन्छ। अर्को के छ त, सपोज यहाँनिर फोर थाउजेन्ड छ, प्लस एट हन्ड्रेड छ, प्लस जिरो छ, प्लस फोर छ। अब यहाँनिर के गर्ने, पहिलो जिरोमा एट राख्ने, फोर एट भयो, अर्को जिरोमा जिरो नै राख्ने, त्यसपछि लास्टको जिरोमा के राख्ने, फोरको भ्यालु राख्न सकिन्छ यसरी। ठिक छ, यसरी भ्यालु लेख्न सकिन्छ, सजिलो तरिका छ। नाइन थाउजेन्ड प्लस फोर हन्ड्रेड प्लस एट्टी प्लस थ्री भनेर छ। यहाँनिर अब नाइन लेखिसकेपछि पहिलो जिरोमा के राख्ने, फोर राख्ने, ठिक छ, दोस्रो जिरोमा के राख्ने, एट राख्ने, या दोस्रो जिरोमा, अन्तिम जिरोमा थ्री राख्ने। होइन, खासमा यहाँ के भएको, नाइन थाउजेन्ड प्लस फोर हन्ड्रेड भयो सुरुमा, कति हुन्छ त, जिरो जिरो फोर नाइन, नाइन्टी फोर हन्ड्रेड भयो। त्यसपछि यहाँनिर अस्सी जोडियौँ भने के हुन्छ, यहाँनिर जिरो भयो, जिरो प्लस एट भनेको एट भयो, फोर भयो, नाइन भयो, र अन्तिममा कति जोडियो, थ्री जोडियो नि, भनेपछि यहाँ थ्री भयो, एट भयो, फोर भयो, नाइन भयो, यसरी चाहिँ काम भइरह्यो। एडिसन हुँदै हुँदै के भइरहेछ त, यहाँ काम भइरहेछ। ठिक छ, हो यो पनि बुझिराख्नु है, दुइटै तरिका बुझिराख्नु। अर्को छ यहाँनिर सिक्स थाउजेन्ड छ, प्लस टू हन्ड्रेड छ, प्लस फोर्टी छ, प्लस टू छ। अब सुरुमा सिक्स लेख्ने, सिक्स पछिको जिरोमा टू लेख्ने, त्यसपछि फोर लेख्ने, र लास्टली के लेख्ने, टू भनेर लेख्ने। होइन, त्यसपछि आउँछ अर्को सेभेन थाउजेन्ड प्लस नाइन हन्ड्रेड प्लस एट्टी प्लस जिरो भनेर छ। सुरुमा सेभेन लेख्ने, त्यसपछिको जिरोमा नाइन लेख्ने, त्यसपछि अर्को जिरोमा एट लेख्ने, र लास्टको जिरोमा जिरो नै छ, जिरो नै राखिदिने यसलाई। त्यसपछि आउँछ टू थाउजेन्ड प्लस जिरो प्लस फोर्टी प्लस नाइन भनेर दिएको छ। यो जिरोको पोजिसन भनेको हन्ड्रेड हो, यहाँनिर जिरो इन्टु हन्ड्रेड थियो,
तर जीरो नै भयो त्यो भन्न खोजे भने चाहिँ सुरुमा टू भयो दोस्रोमा अब हन्ड्रेड प्लेसमा जिरो नै छ भने चाहिँ जिरो भयो त्यसपछिको यो जिरोमा के छ त फोर्टी छ भने यहाँ फोर लेख्नु पर्यो र लास्ट वान्स प्लेसमा नाइन लेख्नु पर्यो 2049 हुने भयो ठिक छ यसरी हामीले काम गर्न सकिन्छ सो यहाँनिर हामीले के हेऱ्यौँ त भन्दा एक्सपान्ड कसरी गर्ने होइन जस्तै थाउजन्ड्स डिजिटलाई इन्टु थाउजन्ड गरेर यहाँ जस्तै 8469 एट इन्टु थाउजन्ड गरेर 8000 लेख्ने फोरलाई के गर्ने फोर इन्टु हन्ड्रेड गरेर 400 लेख्ने यो हन्ड्रेड प्लेसलाई सिक्स भनेको टेन्समा छ सिक्स इन्टु टेन भनेको 60 गर्ने नाइन इन्टु वान गरेर नाइन गर्ने होइन यो एक्सपान्डेड फर्म भयो अब सर्ट फर्ममा लेख्दाखेरि सेकेन्ड फर्स्ट जिरोमा यताबाट गन्दै जाँदाखेरि यो फर्स्ट जिरोमा सिक्स लेख्ने सेकेन्ड जिरोमा सेभेन लेख्ने र लास्ट जिरोमा नाइन लेखेर काम गर्न सकिन्छ ठिक छ हो यसरी चाहिँ हामीले सर्ट फर्म एक्सपान्डेड फर्महरूमा लेख्न सक्छौँ है ठिक छ यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन बुझ्न प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ